हेलो गुड इभिनिङ। आज चाहिँ मैले अन्डावाली हेलो गुड इभिनिङ। आज चाहिँ मैले सृजना होइन है, प्रियङ्काले भ्लग स्टार्ट गरेको छ है हो। अन्त आज चाहिँ हामी यसको च्यालेन्ज गर्न आँटेको छौँ। अचानक प्लान बन्ने क्या हाम्रो मुखबाङ गर्नु लागि, मुखबाङ भिडियो गर्नु लागि यसको मुखबाङ भिडियो बनाउन आँटेको छौँ हामीले हो। एकछिनबाट भेट्नुहुन्छ तपाईँले सृजनालाई चाहिँ। ल लेट्स गो ब्याक टु माई च्यानल होइन। तपाईँहरूलाई चाहिँ आज मेरो साथीले स्टार्ट गरिदिएको छ मेरो ब्लग्स होइन। अन्त यसको नाम चाहिँ प्रियङ्का, कतिलाई थाहा छ कतिलाई थाहा छैन। र यसको र मेरो चाहिँ भर्खर अब माइन्ड हामीले बनायो कि आज हामी कहीँ पनि गएन हो। अनि त्यही भएर हिजो पनि कहीँ गएन, आज पनि कहीँ गएन भनेर चाहिँ मुखबाङ बनाऊँ न त भनेर हो। अन्त यो चाहिँ दुइटा अन्डा अहिले उमालिसक्यो हो। अब यो रेडी हुँदैछ। अन्त ससेस एक एकवटा बेसी खानु म अघि 12 बजी खाएर न्याक्कै भयो कि, तर एक एकवटा हाल्नुको लागि बनाउँदैछु म। सो लेट्स स्टार्ट। यसले स्टार्ट गर्छु कि स्टार्ट भनेर मैले अघि गरिसकेको। हाम्रो चाहिँ यहाँ पाक्दैछ ससेस र यो के नुडल्स नाम थाहा छैन हो। अन्डावाली गजब बेइज्जती है। यसको नाम चाहिँ स्पाइसी स्पाइसी युवेल रामेन छ। युवेल रामेन त होला यसको नाम। युवेल रामेन यो चाहिँ पुरै भेज होला। भेजको लक्षण त केही देख्दैन। भेजको लक्षण यो सब्जीहरू मात्रै देख्दैछु। लु हाम्रो चाहिँ रेडी भयो हो। देखानु पहिला यो घोची हाल्नु चाहिँ हतार पर्छ, यसलाई चाहिँ घोच्नु चाहिँ हतार पर्छ। यो चाहिँ पिरो भयो भने हाम्रो जुसहरू केही छैन, तर चक्लेट केक छ हो। अस्ति बहिनीलाई देखाउँदा एउटा अन्डा एउटा ससेस स्टार्ट। टाइम तेरोमा फोनमा सेट गर ल। हामी टाइमिङ चाहिँ यसको यो फोनमा सेट गर्छौँ हो। अन्त चाहिँ के गर्नु अब, हामी गरिब जुस होइन। पानी है हमारा जिन्दगी, हमारा सहारा, हमारा सब कुछ। कति मिनटमा खाइसक्ने ल। जसले खाइसक्छ त्यसले सबै काम बनाउने, बेलुकाको खाना पनि त्यसले बनाउने। जसले ढिलो खाइसक्छ हामीले टाइम लाउँछु होइन, त्यसले चाहिँ आज बेलुका खाना बनाउनुपर्छ। मैले बिहानै भनेको थिएँ म बनाउँछु, पास्ता र भात भुट्छु भनेको थिएँ होइन। सरी, किनकि मैले बिहान भात बेसी बनाएर चाहिँ पास्ता बनाउँछु भनेर सोचेको थिएँ, तर भात बेसी भएर त्यो रोटी चाहिँ अलिअलि मिक्स गरेर बनाउँछु भनेको थिएँ। तर अब यो च्यालेन्ज गर्यो, जसले हार्छ त्यसले चाहिँ बेलुका खाना बनाउनु पर्यो बस। टाइमिङ सेट कति मिनटको 5। ओ माइ गॉड 5 मिनट खाइसक्छ हामीले। 5 मिनटमा 5 मिनट त कम्ती भयो नि हौ। कति मिनट अनि बेसी भयो कम्ती भयो भने आरामले 5 मिनट लगाइस् लाग्छ नि एकछिन। हेर्नु स्टार्ट गर्दैछ हामी 5 मिनट्स। यो चाहिँ बिचमा राख्नुपर्छ, यसलाई चाहिँ यो साइड होस् अलिकति। रेडी 1 2 3 स्टार्ट। ल हाम्रो टाइमिङ स्टार्ट भयो। हामीले खाएको फर्स्ट बाइट तपाईँहरूलाई अब स्टार्ट गरेको ल। कोहीले पनि खाइसकेन भने चाहिँ टाइमिङमा एकजना कम्ती हुन्छ नि त। खाटा चम्चीले चाहिँ म खान सक्दिनँ। खाटाले खाएर जस्तो। तेलमा कम्ती थियो। ए ल जाऊ ल। चिटिङ गर्दै चाहिँ कम्ती थियो भन्दै चाहिँ मैले कति गाँस खाँदैछु भन्नु त, कस्तो गाँस हाल्दैछु भन्नु त।
सादा चम्ची अहिले छिटो खाँदैछ म तेलमा कम्ती नै थिएछ थाहा भयो आज चाहिँ कम्ती रहेछ अरे हेर्नु न त्यहाँ मैले छिटो खाएको देखेर कम्ती रहेछ भन्दैछ त्यसो भए ससेज पनि छिटो खाइसक्यो दुईटा थियो है मेरोमा अब 2.5 मात्रै छ है ए मेरै रहेछ खाना बनाउने थाहा भयो आरामले खान्छु मेरै रहेछ आरामले खान्छु अब त्यसो क्विट गरेको अब हेर मेरो र तेरो हेर क्विट गरेको क्विट गरे है त्यो पछाडि खान्छ क्विट गरेको भने चाहिँ म बिस्तारै खान्छु हो क्विट क्विट आई एम द विनर कस्तो छिटो खाएछ न गेम हो नि त भनेपछि यसलाई मोटो पार्नु चाहिँ गेममा यति भात हालेर चाहिँ कसले छिटो खाइसक्नु पार्नु पर्ने थाहा भयो बिस्तारै खान्छु ल मैले जितिहालेँ टाइमिङ हाम्रो यति छ मै जित्दैछु 5 मिनटमा पनि त्यस्तो पुरै छैन सही है त्यो उयो जस्तो पनि गुलियो छैन रहेछ नि मिठो च्याउ रहेछ च्याउ आएको के फुल मेरो त च्याउ त देखेर उयो चाहिँ खाना चाहिँ अघि नै यसले बनाउँछु भन्दै थियो कि मैले नै बनाउनु पर्यो हारिहालेँ तर यसकोमा कम्ती नै थिएछ थाहा भयो मलाई यसलाई कम्ती परेछ गाइस प्लिज भनिदिनुहोस् त कमेन्टमा होइन मैले जित्थेँ नि हो अहिले ढिलो खाना पनि जितेको छैन कता घाँस हाले कमेन्ट गरिदिनुहोस् है मेरोमा बेसी थियो यसमा बेसी थियो मैले कता घाँस हाले पिरो तातो भए पनि गर्दै 7 6 5 4 विनर प्रियंका सो 5 मिनटमा मैले जितेँ यसलाई चाहिँ यस्तो कम्पिटिसनमा चाहिँ पठाउनु चाहिँ बेस्ट रहेछ अस्ति मैले हाम्रो एकजना सरलाई के को ट्यालेन्ट छ भन्दाखेरि मेरो चाहिँ खानुको भनेको चाहिँ खानुको पनि रहेछ छिटो खानु पाँच मिनट हामीले बेसी राख्यौँ र पनि 3 मिनटमा पनि सक्थेछु 3 मिनटमा पनि सक्थेँ म 2.5मा चाहिँ मैले कम्ती गर्नु थालेको थिएँ नि खानुमा ट्यालेन्ट छ अरे कहिले चल्यो सोधेको तँलाई चाहिँ म त सलेको के छ भन्दा मैले सर म चाहिँ खानुमा छु भनेको कहिले सोध्यो सबको आफ्नो आफ्नो एउटा खोपी छ भन्दाखेरि म चाहिँ के तँ नाच्नुमा बिन्द्या गाउनुमा म चाहिँ के पनि छुइनँ म चाहिँ खानुमा भन्दा खानुमा पनि छुइनँ जित्ने रहेछ यसलाई पनि मैले थाहा भयो प्रियङ्काको क्रम अलिक नगएको सानो पिरो हुन्छ होला भनेर ल्याएको थियो कि स्पाइसी ल्याएको थियो तर ठिकै छ जस्तो पिरो छैन खानु सक्छ सबैले पनि हो अब यो चाहिँ गिफ्ट चाहिँ यसलाई टेस्ट गर्छु मेरो चाहिँ बिलेर के भइसक्यो उता यसमा ड्युटीमै हुँदैन ड्युटीमै छ यो त यो पो रहेछ त है अस्ति त हाम्रो त ब्ल्याक पो थियो ए रहेछ अर्कै रहेछ
हाम्रो साथीहरू म चिनेको कारण चाहिँ यो है निकेश भाइले साथी हो र पनि भाइ भनिदिउँला नि त हल्का पठाइदिनु भएको थियो बिन्द्याको हातमा यही खाएर चाहिँ नानी मोटाएर चाहिँ अलिक एक्सर्साइज गरिन्जेल हुँदैछ है हुँदैन हामीले यस्तो केकहरू चक्लेट चाहिँ किन्दैनौँ कहिले पनि हो एकजना साथी छ निकेश अनि उनीहरूको सबैजना टिमहरू छ दादाहरू होइन मौसमहरू उनीहरूले पठाइदिन्छ उनीहरूकैबाट खान्छौँ थ्याङ्क यू तिमीहरूले चक्लेट पठाइदिन्छौ थ्याङ्क यू चक्लेट पठाइदिएकोमा खाएर मोटाकोमा भन्दैन म चाहिँ भर्खर खाइसकेँ हात त रहेछु म सक्दिनँ रहेछु पानीपुरी पनि तरै दिँदै पानीपुरीमा अब सक्यो आजको यति नै हो 9 मिनट 10 11 12 मिनट गर्नु रहेछ है 12 13 मिनट गुल्यो टु मच गुल्यो अब चाट्नुपर्छ पिरो खालै गुल्यो त्यो मन पर्दैन बेसी है तर जस्ट अर्को त्यो सानो सानो चक्लेट हेरिदिएकोमा चाहिँ माथिबाट कारामेल कुनै केहरू नभएको चाहिँ एकदम प्लेन मलाई मात्रै मिठो हुन्छ पठाइदियो भने त्यो मात्रै पठाइदिनुहोस् है दादाहरू निकेश मौसम दादा बहिनीहरूलाई चक्लेट पठाउनु मन पर्यो भने चाहिँ त्यो कुनै के भएको नपठाइदिनु यस्तो पनि नपठाइदिनु चक्लेटले डिप गरेको होइन कि भित्र अलिकति त्यो व्हाइट कलरमा के हालेको त्यो थाहा छैन त्यो मात्रै पठाइदिनुहोस् ल मिठो छ त्यो मात्रै मिठो रहेछ हो ठिकैको गुलियो ओके अब भिडियो हेर्नु हुन्छ भने चाहिँ यसो सुनेर भए पनि ए बहिनीले यस्तो खाँदै रहेछ भनेर पठाइदिनुहोस् है यस्तो मन पराउँदो रहेछ भनेर है अब हाम्रो च्यालेन्ज पनि सकिहाल्यो सक्यो काम खाना सबैले गर्छु भने यो भाडा पनि यसले धुन्छ जस्तो लाग्यो भात मात्रै पकाउँछु भनेको सबै काम गर्छु म भनेको म भिडियो फेरि चेक गर्छु मैले सबै भनेको थिएँ कि मैले खाना मात्रै भनेको थिएँ मैले सबै भनेको थिएँ सबै भनेको थिएँ सबै काम अन्त बेलुका खाना बनाउने पनि भनेको थिएँ कि थिएन कुनै चेक गर होइन कुनै के भन्छ नि बेसी यो भयो भने कुनै के भन्ने डाइरेक्ट त्यस्तै पऱ्यो आज त मलाई ओके सो थ्याङ्क यू मेरो भिडियो हेरिदिनुहोस् होइन आजको हाम्रो ब्लग चाहिँ यति नै हो हामी यसले मलाई तपाईँको फोन आएको थियो डिस्टर्ब भयो यसले मलाई इल्जाम लगाएको छ गाइस कमेन्ट गरेर भनिदिनुहोस् होला यसले यसकोमा बेसी थियो कि मेरोमा बेसी थियो मैले कसरी खाएँ तातो भए पनि कमेन्ट गरेर एकदम भनिदिनु सृजना रङ छ कि राइट छ ल प्लिज भनिदिनुहोस् ल यसकोमा अलिक बेसी कम्ती थियो यसले नभए कति खाँचुरा खाइसक्यो कस्तो अन्त गास कस्तो थियो त गर्दै कस्तो खाएँ त मैले अन्त जित्नु थियो नि त जोस ओके सो थ्याङ्क यू मेरो भिडियो हेरिदिनुहोस् होइन लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् सेयर पनि गरिदिनुहोस् है अलिक फेमस बनाइदिनुहोस् मेरो साथीलाई यसले मलाई पैसा पाएन यसलाई पनि दिन्छु अनि मैले भनेको छु पहिला मेरो सब्सक्राइब अलिक बेसी होस् न अनि दिन्छु भनेको छ म पनि अलिकति पुशब्याक गर्दैछु है यो ब्याक सपोर्टर हो यसले मलाई ठेल्दैछ मन जा भन्दैछ म जाँदैछु हो सेयर गरिदिनुहोस् है त्यही भन्नु चाहन्छु यसरी होइन सब्सक्राइब प्लिज बढाइदिनुहोस् मेरो पनि ओके बाई सो थ्याङ्क यू बाई गुड सी यू नेक्स्ट टाइम सी यू नेक्स्ट भिडियो स्याटरडे अनि प्रियङ्काको नानाले भन्नुहुन्थ्यो त्यो तिमीहरू रुममै बसेको पनि बना न भनेर होइन अनि त हामी नेक्स्ट टाइम चाहिँ त्यस्तै भिडियो बनाउँछु यो रुमहरू सफा गर्दै गरेको हो अब त्यतिखेर त्यो भिडियो पनि हाल्छु त्यस्तै बनाएको तपाईँले आइडिया दिनुभएकोमा थ्याङ्क यू हामीले किनकि त्यस्तो भिडियो कहिले पनि बनाएको थिएन हाम्रो नेक्स्ट टाइम चाहिँ बनाउँछ अनिता नानाले दिनुभएको है अनिता नाना थ्याङ्क यू बाई यसरी नै के भिडियो बनाउनु हो कमेन्टमा लेखेर भन्नुहोस् है फोनमा नभन्नुहोस् कमेन्टमा लेखेर भन्नुहोस् ल नाना होइन कमेन्ट छ भन्नुहोस् न अरूले पनि देख्छ नि ए यस्तो यस्तो गर्दैछ है भनेर तपाईँले फोनमा भन्नुहुन्छ यसलाई अन्त अरू कसले पनि देख्दैन तपाईँ कमेन्टमा लेख्नु बहिनी नेक्स्ट टाइम यो भिडियो बनाऊ बहिनी नेक्स्ट टाइम यो भनेर के कन्टेन्ट दिनुहोस् न तपाईँहरूले किनकि म हाम्रो त्यस्तो न्यू हो त्यस्तो आइडिया पनि छैन हो किनकि हामी त्यति गर्दैछ यसले होइन किनकि हामी डेली ड्युटी जान्छ विकली एकखेप छुट्टी पाउँछ त्यसमै बनाउँछौँ तर कोही बेला कन्टेन्ट पाउँछ कोही बेला केही हुँदैन कोही बेला बनाउँदैन म तपाईँहरू दिनुहोस् कि अन्त हामी त्यही अनुसार भिडियो बनाउँदैछु डेली फेरि के भन्छ ड्युटी गएको पनि बनाउनु अल्छी हुन्छ हो त्यो सेम फेस सेम लोकेसन मन पराउँदैन त्यही भएर सो बाई गाइज
चाहिँ भिडियो रिचेक गरेँ हो मैले चाहिँ भाडा धुन्छु चाहिँ भनेको थिइनँ बेलुका खाना अब यो पनि काम गर्नु चाहिँ हिँड्छ भाडा धुनु चाहिँ हेर पढाइले ल यो पनि तैँले भनेको थिइस् भने मेरोमा हालिदिउँ सकेको थियो हेर आम्मामा भिटेको चक्करमा त है केटी त अब हिँड भाइ भाडा धुँ अब हामी दुईजना गरेर डेक्ची डाइपर धोएर फेरि आएर बस्ने